खुल्लम खुला छाती खोलेर राष्ट्रिय झन्डा बोकेर हो मलाई राजा चाहियो भनेर चाहिँ सडकमा गोली खान तयार छु भन्ने हिसाबले आउनु पर्छ जनता सडकमा आउन म त गोली त केही पनि भएन नि जनताको ताकत यति ठुलो शक्ति हुन्छ कि त्यो गोली त चाहिँ त्यो जनताको शक्ति अगाडि पग्लिहाल्छ नि के अर्थ छ त्यसको तपाईँ त पऱ्यो भने राजाको लागि त गोली खान नि तयार हुनुहुन्छ होला होइन त्यो अस्तिको त्यो हुटुटी त्यो देख्दाखेरि तपाईँको कार्यक्रममा देख्दाखेरि त गोली होइन मलाई छेप्यास्त्र हाल्यो भने म त्यो त्यो थाप्न पनि तयार छु कसैले छेप्यास्त्र हानेर मलाई राक्षस फर्किन्छ भने म थाप्न तयार छु 63 को आन्दोलन पछाडि नेपालमा राजाको नाममा कुकुर घुक्यो भने त्यसलाई पनि मार्ने अवस्था थियो कुकुर पनि घुक्न डराउँथ्यो आज तपाईँको हरेक यस्ता रेस्टुरेन्ट चिया पसल सार्वजनिक ठाउँमा राजाको विषयमा बहस हुन थालेको छ जनताको शक्ति निर्णायक समयमा सही समयमा अवश्य आउँछ त्यो शक्तिले हामी गणतन्त्र धर्मनिरपेक्षता र संहिता समाप्त पार्नेछौँ बढार्नेछौँ होइन राजा उहाँ आरामसँग मजाले आराम गर्नु भएको छ निर्मल निवासमा तपाईँहरूलाई किन यस्तो छटपट्टी क्या तपाईँहरूलाई राजा आउनु परेको छ राजालाई मतलब छैन नेपाली जनताले आफ्नै काम गरेका छन् खाछन् बस्या छन् हिँड्या छन् रमा छन् सबै छ तपाईँहरूलाई चाहिँ किन टाउको दुख्ने राजाको विषयमा संहिता भन्ने कुरा नेपाल जस्तो मुलुकको लागि यो चाहिँ अफाप सिद्ध हो यो दुर्भाग्य हो यसलाई खारेज गर्नुपर्छ 3-5 ग्यारेन्द्र सरकार जनताले चाहेको खण्डमा सिर्पेज लगाएर देशको नेतृत्व गर्न तयार हुनुहुन्छ राजाले यो नेपाल बनाउने मात्रै नेपाल चिनाउने मात्रै काम गरे यो नेपाल सिद्धाउने नेपाल बेच्ने नेपालका प्राकृतिक शोधनहरू चाहिँ दोहन गर्ने नेपालमा भएको चाहिँ जनताको चाहिँ स्वतन्त्रता हनन गर्ने काम नेपालको राष्ट्रस्तरले कहिले पनि गरेन सिङ्गल पार्टी कुनै पनि जनतामा जान नसक्ने यो अवस्थाको चाहिँ यी पार्टी र यी दलालहरूलाई हामीले सधैँभरि भोट हाल्छौँ भन्ने केही ग्यारेन्टी छैन नि त तर राजा त हेर्नुहोस् त केही बोल्नु भएको छैन आरामले बस्नु मैले भने त तपाईँलाई राजाले भगवान् बोल्छन् राजा भगवान् हो र राजा भने भगवान्को एउटा शक्ति लिएको एउटा व्यक्तित्व हो तपाईँलाई आशासँग चाहिँ 13 वर्ष भयो गणतन्त्र बच्चा जन्मिने बित्तिकै हिँड्न सुरु गर्छ किन गणतन्त्र भने जन्मिया हो र विदेशीले बोकाइदिए भारी जन्मिया हो त्यो व्यवस्थित गणतन्त्र भन्ने तपाईँलाई थाहा छ गणतान्त्रिक व्यवस्थामा के हुन्छ तपाईँको हिन्दू राष्ट्र चाहिँ के अरे चाहिँ हटाउन तपाईँलाई सोधेको छ मलाई सोधेको छ संहिता राख्ने नराख्ने भने तपाईँलाई सोधेको छ मलाई सोधेको छ राजा फाल्ने कि राख्ने भने तपाईँलाई सोधेको छ जनतालाई सोधेको छ त्यो मत मागिया थियो राजसत्ता रहन्जेल छ त्यो नेपाल चाहिँ अखण्ड नेपाल थियो नि त आज त संहितामा गइसक्यो त संहितामा जाने बित्तिकै राज्य राज्यमै विभाजन भइसक्यो मुख्यमन्त्रीहरू भइसक्यो कि प्रचण्डको भाषणलाई नै यो संविधानको कानुन हो त प्रचण्डको बोली देउबाको बोली केपी ओलीको बोली मात्रै यो संविधानको कानुन त होइन होला नि त स्वतन्त्रलाई मान्छेले भोट हाल्न चाहेको भनेकै स्वतन्त्रताको प्रतीक भनेकै राजा हो ऊ रायन लिङ्गदेलले चाहिँ ऊ एमाले कङ्ग्रेस मिलाउँछ अनि के अरे चाहिँ संसदमा चाहिँ टेबल ठोक्छ राजा फर्काउँछ भन्ने जुन हामी भ्रममा छौँ नि त्यो कदापि हुनेवाला छैन दर्शकवृन्द नमस्कार यति बेला एउटा महत्त्वपूर्ण र विशेष कुराकानीका निमित्त जुटेका छौँ र आज हामी साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कासँग विशेष कुराकानी गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई नमस्कार धन्यवाद तपाईँको सक्रियतामा तपाईँको नेतृत्वमा केही दिन अगाडि नारायण हिटी दरबार परिक्रमा गर्नुभयो बाइक ऱ्याली गर्नुभयो सयौँको सङ्ख्यामा उपस्थित थियो राम्रै उपस्थित देखिएको थियो त्यसपछिको उपलब्धि के किन गर्नुभएको थियो नारायण हिटी दरबार परिक्रमा अझ घेराउ नै भन्नुभयो तपाईँहरूले नारा पनि लाउनुभयो राजा आऊ देश बचाऊ त्यो किन गर्नुभएको थियो खास यो किन गर्नुभएको भन्दा नि पहिला साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै त्यही नारायण हिटी घेराउ राजा चाहियो गणतन्त्र खारेज गर संहिता खारेज गर भन्ने नारा लिएर हामी चाहिँ आजको दिनसम्म स्थापना कालदेखि आजको दिन चाहिँ हामी सडकमै छौँ किनकि नेपालमा राजसत्ता पुनस्थापना नभएछ तपाईँ हाम्रो भविष्य छैन नेपालको भविष्य छैन नेपालीहरूको भविष्य छैन भन्ने हाम्रो चाहिँ मूल एउटा ठहर पनि हो हामी राजसत्ता पुनस्थापना गर्नको लागि चाहिँ जुन किसिमका हामीले चाहिँ मुभमेन्टहरू कार्यक्रमहरू गरिरहेछौँ त्यही अन्तर्गतको त्यो एउटा कार्यक्रम मात्रै हो त्यो तपाईँले अस्ति त्यहाँ मात्रै देख्नुभएको छ त्योभन्दा भदौ महिनामा हामीले दसैँभन्दा अगाडि चाहिँ त्यही नारायणी चाहिँ 4 चोटि घेराउसहित धर्ना घेराउसहित धर्ना कार्यक्रममा हामीले निरन्तरता दिएका छौँ नारायणी केन्द्रित कार्यक्रम साई युवा शक्ति नेपालको संयोगको सङ्ख्यामा भइसकेको अवस्था छ र त्यसको उपलब्धि के हो भने जनतामा एउटा राजसत्ता चाहिन्छ भन्ने एउटा जुन जागरण आएछ हाम्रो यस्ता कार्यक्रमहरूले चाहिँ जनतालाई चाहिँ जगाइरहेछ किनकि अहिले तपाईँले मान्नुहोस् अहिले चुनावको सङ्घारमा देश छ तर यो चुनाव के को लागि कसको लागि भन्ने कुरा महत्त्वपूर्ण हो अब यहाँ चाहिँ गठबन्धन बनाएर होस् जेसुकै गरेर होस् होइन चुनावमा हामी जाउँला क्या तर पहिले यो विषयमा अलिकति क्लियर गरौँ क्या नारायण हिटी दरबारमा अहिले त सङ्ग्रहालय भन्छ होइन दरबार सङ्ग्रहालयमा त्यसरी सयौँको सङ्ख्यामा बाइकले घेर्दैमा नारा लाउँदैमा राजा नफर्किनुहुन्छ स्टन्टबाजी गर्नुभयो तपाईँहरूले भन्छन् के स्टन्टबाजी यसो प्रचारमा आउनको लागि राजाको नजिक पर्नको लागि गर्नुभयो अरे त्यसो भन्छन् जनताले एउटा कुरा के हो भने हामीले के बुझ्न जरुरी तपाईँहरू जस्तो युवाहरूले के बुझ्न जरुरी छ भने चाहिँ सङ्घर्षका चाहिँ स्वरूपहरू विभिन्न किसिमका हुन्छन् हजुर जस्तै अहिले हामीले नारायण हिटी केन्द्रित किन कार्यक्रम गरिरहेको छौँ भने चाहिँ त्यो नारायण हिटी दरबार भने तपाईँ हामी जनता र देशको एउटा विरासत हो शाहवंशीय राजाले नेपाल निर्माण गरे त्यो शाहवंशीय राजाले चाहिँ 240 वर्षसम्म चाहिँ एउटा चाहिँ जनतालाई चाहिँ एकताबद्ध रूपमा चाहिँ
शासन गरे भन्छ राखेर जसरी चाहिँ देशलाई सिङ्गो बनाएर राखिरहे नि राजसत्ता रहन्जेलसम्म चाहिँ नेपाल चाहिँ अखण्ड नेपाल थियो नि त आज पनि अखण्डै छ नि नेपाल आज त संघीयतामा गइसक्यो त संघीयतामा जाने बित्तिकै राज्य राज्यमै विभाजन भइसक्यो मुख्यमन्त्रीहरू भइसक्यो तपाईँ त्यो सोच्नुहोस् न होइन नि नेपाल त संघीय राज्यमा गइसक्यो संघीय राज्य भनेको विश्वमा अनौठो संघीय राज्य भनेको विभाजन हो यहाँ सुन्नु न विश्वमा संसारमा सबैभन्दा सानो चाहिँ भूगोल भएको नेपाल के अरे देश हाम्रो नेपाल पनि हो क्या नेपाल पनि हो नेपालभन्दा साना मुलुकहरू पनि संघीयतामा गएका छन् छैन छैन त्यो गलतपूर्वक कार्यान्वयन भएको छ त्यो भ्रमित कुरा तपाईँले गर्नै मिल्दैन संघीयता भन्ने कुरा नेपाल जस्तो मुलुकलाई यो चाहिँ अभाव सिद्ध हो यो दुर्भाग्य हो यसलाई खारेज गर्नुपर्छ यसको लागि चाहिँ जुन राष्ट्रिय एकताको प्रतीको रूपमा राष्ट्रसत्ता पुनस्थापना गर्नुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइका साथ हामी नारायणी केन्द्रित सङ्घर्षमा छौँ सङ्घर्ष हाम्रो नारायणी केन्द्रित मात्रै होइन देशव्यापी रूपमा हामी गरिरहेछौँ तर अब अहिले चाहिँ सधैँभरि रत्नबाग जाने सधैँभरि माइतीगण मण्डललाई जाने होइन सङ्घर्ष त जहाँ गरेर पनि चाहिँ जनतालाई आह्वान गर्न सक्यो नि तर नारायणीमा चाहिँ त्यो शाहवंशी चाहिँ राजाले छोडेको जनताको नाममा छोडेको नासो सिर्फेज त्यहाँ भएको कारणले चाहिँ जनताको तागतले जनता सडकमा उतारेर जनताको तागतले भयो त्यो सिर्फेज चाहिँ खोसेर राजालाई लगाइदिने हाम्रो चाहिँ एउटा रणनीतिक कार्यक्रम हो त्यो सम्भव छ त तपाईँहरू संयोगको सङ्ख्यामा असम्भव के छ र भने असम्भव के छ असम्भव के सम्भव छ भन्नुहोस् त आज तपाईँ कति वर्षको हुनुभयो होला नेपालमा चाहिँ हरेक असम्भव के अरे असम्भव राजनीतिक परिवर्तनहरू भएको छ तपाईँको चाहिँ राणा शासन ढल्थ्यो र भन्थे मान्छे ढल्यो प्रजातन्त्र आयो पञ्चायत ढल्थ्यो भन्थे पञ्चायत ढल्थ्यो र भन्थे पञ्चायतकाल ढल्यो बौद्धलाई आयो अनि राजासहित सुन्नु न राजासहितको संविधान जान्थ्यो र जान्छ र राजा कसरी हट्छ भन्थे तर 63 पछाडि चाहिँ नेपालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक चाहिँ व्यवस्था आयो भनेपछि यसै गरी हिजो भगवान्को पालमा रावणको राज्य त ढल्या थियो भने असम्भव केही पनि छैन सुरुवात हुने यसरी नै हो आज तपाईँले संयोगको सङ्ख्या भन्नु नि त्यो संयोगको सङ्ख्यामा आएका युवाहरू एउटा चाहिँ आन्दोलनका प्रतीकहरू हुन् तिनले लाखौँको नेतृत्व गर्छन् हेर्नुहोस् त्यसैले हामी विश्वस्त छौँ हामी युवाहरूको नेतृत्वमा क्रान्ति गरेर शान्तिपूर्ण ढङ्गबाट सडक सङ्घर्षबाट राष्ट्रसत्ता पर्व त्यो आधार के छ त कुनै आधार जनता आधार जनता हिजो हामी यहाँ सुन तपाईँलाई म चाहिँ अलिकति चाहिँ 10 वर्ष अगाडि फर्काउन चाहन्छु जब मैले हिजो साई युवा शक्ति नेपाल स्थापना गरेँ 63 आन्दोलन पछाडि नेपालमा राजाको नाममा कुकुर घुक्यो भने त्यसलाई पनि मार्ने अवस्था थियो कुकुर पनि घुक्न डराउँथ्यो आज भएकै नेताहरू हामीले कति कुटे खाउँ भन्नुहुन्छ आज तपाईँको हरेक यस्ता रेस्टुरेन्ट चिया पसल सार्वजनिक ठाउँमा राजाको विषयमा बहस हुन थालेको छ पहिला ए राजाको कुरा नगराई एमाले कङ्ग्रेस माओवादीले मार्छ भन्थे तर अहिले राजाको विषयमा जुन खुल्लम खुल्ला बहस जनताले गर्न थालेको छ त्यो नै हाम्रो एउटा उपलब्धि हो त्यो एउटा हामीले गरेको अहिले आन्दोलनको उपलब्धि भनेको त्यही हो त्यसले मूर्त रूप लिन बाँकी छ त्यसले ती जनताहरू सडकमा निस्केर त्यसले एउटा निर्णायक परिवर्तन गर्नु जरुरी छ त्यो निर्णायक परिवर्तन हामी गराएरै छाप्छौँ तर त्यो निर्णायक परिवर्तनको लागि जस्तो जसरी हिजो गणतन्त्र कसरी आयो एउटा प्रक्रिया मार्फत एउटा विधि मार्फत आयो नि त्यो विधि मार्फत त्यो प्रक्रिया मार्फत जानु पर्ला अब पनि फेरि राजा फर्काउन राजालाई त्यो श्रीपेज लगाइदिन त्यो विधि प्रक्रिया के छ कसरी विधि प्रक्रियाबाट केही पनि आएको छैन कुनै पनि संसारको इतिहास हेर्नुहोस् तपाईँले कुनै पनि व्यवस्था संविधान फाल्यो भने सडक आन्दोलनबाटै हो 63 आन्दोलन भएको थिएन भने नेपालमा राजासहितको संविधान 2047 सालको त्यो कोल्याप्स हुन्थेन कुरा बुझ्नुभयो त्यसैले के हो भन्दाखेरि चाहिँ व्यवस्था परिवर्तन भनेको सडक सङ्घर्ष भने त्यो विधि प्रक्रिया चाहिँदैन जनताको तागतले फर्काउने चाहिँ जुन चाहिँ परिवर्तनलाई व्यवस्था परिवर्तन भनिन्छ हामी चाहिँ गणतान्त्रिक व्यवस्था फालेर नेपालमा चाहिँ राजासहितको प्रजातन्त्र पुनस्थापना गर्न चाहन्छौँ त्यो जनताको तागतले फर्किने भएपछि त्यसलाई विधि प्रक्रिया केही पनि चाहिँदैन होइन राजा उहाँ आरामसँग मजाले आराम गर्नुभएको छ निर्मल निवासमा तपाईँहरूलाई किन यस्तो छटपट्टि क्या तपाईँहरूलाई राजा आउनु परेको छ राजालाई मतलब छैन नेपाली जनताले आफ्नै काम गरेका छन् खाछन् बस्या छन् हिँड्या छन् रमा छन् सबै छ तपाईँहरूलाई चाहिँ किन टाउको दुख्ने राजाको विषयमा जुन राजामा शालीनता हुन्छ जुन राजामा चाहिँ धैर्यताको शक्ति हुन्छ जुन राजामा छटपटाक हुँदैन त्यस्तै राजा हामीले खोज्यो हो नि त त्यो श्रीपाद ज्ञानेन्द्रमा देखिया छ त्यसैले के भन्नु खोज्यो भन्दा चाहिँ राजाले नेताले जस्तै कराइरहने चिच्याइरहने आमसभा गरिरहने ल मलाई भोट ल्यायो भन्ने मलाई राजा बनाइदियो भन्ने त्यो सत्ताको चाहिँ जुन स्वार्थ राजा ज्ञानेन्द्रमा छैन राजा कसको लागि चाहिएको छ देश र जनताको लागि चाहिएको छ राजा श्रीपाद ज्ञानेन्द्र सरकारले चाहिँ श्रीपेद लाउनको लागि होइन राजा हाम्रो स्वार्थको लागि चाहिएको छ देशको स्वार्थको लागि चाहिएको छ किनकि राजा नहुँदा तपाईँ हामी टुरा भएका छौँ यो प्रमाणित हुँदैछ हेर्नुहोस् त्यसकारण चाहिँ राजा नहुँदा आज जुन किसिमले चाहिँ हरेक चाहिँ विदेशी शक्तिहरूले हेपेका छन् राजा नहुँदा चाहिँ यहाँ भएको चाहिँ हरेक चाहिँ प्रशासनिक शक्तिहरू चाहिँ एउटा चाहिँ प्रशासनिक शक्तिहरू चाहिँ कन्ट्रोलमा छैन भने चाहिँ अब सर्वोच्चको चाहिँ प्रधान न्यायाधीशले नजरबन्दमा राखिन्छ यस्तो निरङ्कुश गणतन्त्र
लाई जनताले फाल्नुपर्छ र राजा सहितको प्रजातन्त्र कायम गर्नुपर्छ। तर राजा त हेर्नुहोस् त केही बोल्नु भएको छैन, आरामले बस्नु भएको। मैले भनि त तपाईँलाई राजाले भगवान् बोल्छन्। राजा भगवान् हो र? राजा भने भगवान्को एउटा शक्ति लिएको एउटा व्यक्तित्व हो। तपाईँ हाम्रो जस्तै रगत होइन, तपाईँ हामी जस्तै ज्यान। अब के अहिलेको यो यो भगवान् भन्दै हुनुहुन्छ? अहिलेको यो गणतान्त्रिक पिचासहरू जस्तो राजा कराइरहे नि, मलाई राजा बनाइदिए भन्ने। अरू जस्तै अहिले तपाईँलाई म उदाहरण दिन चाहन्छु, कुनै पार्टी सरकारमा छ त्यो सरकारबाट त्यो निस्कियो भने त्यसलाई फेरि अरूचोटि प्रधानमन्त्री हुन सरकारमा कति छटपटार हुन्छ, कति चलखेल गर्छन्। रामकुमारी झाँक्री मन्त्री हुँदा हाँसी हाँसी मन्त्रालय छिरिन्, तर उनी निस्किँदा रोइ रोइ निस्किन् नि। तर राजाहरूमा त्यो सत्ताको त्यस्तो स्वार्थ छैन, जनताले जे निर्णय गर्छन् त्यो स्वीकार अहिलेसम्म नेपालको राजसंस्थाका राजाहरूले गरेका छन्। त्यसैले श्रीपाँच ज्ञानेन्द्र सरकार जनताले चाहेको खण्डमा श्रीपेज लगाएर देशको नेतृत्व गर्न तयार हुनुहुन्छ। तपाईँहरू चाहिँ आन्दोलन मार्फत हुनुपर्छ भन्दै हुनुहुन्छ। एउटा शक्ति छ राजावादी शक्ति नै, जो निर्वाचनमा होमिरहेछ, निर्वाचनमा गइरहेछ, निर्वाचन मार्फत नै बहुमत ल्याएर अरू काङ्ग्रेस एमालेलाई यो राजा चाहिन्छ भन्ने कुरामा सहमत गराएर राजा पुनर्स्थापना गर्छौँ हुन्छ भनिराख्नु भएको छ, अनि कुरा बाज्यो नि त। कङ्ग्रेस एमाले राजा सहित सम्झन बना होइन र पहिला के नयाँ विषय हो राजसंस्था भने हो? यिनीहरूले चाहिँ आफू राष्ट्रपति हुन, आफू चाहिँ यो देश लुट्नको लागि चाहिँ ल्याइएको जुन गणतान्त्रिक व्यवस्था, यो कङ्ग्रेस एमाले राजा स्वीकार गरेर राजा आउनु पनि हुन्न। यो त न्युट्रल जनताले, तपाईँ जस्तो युवाहरूले राजाको पछिमा परिवर्तन गर्नुपर्छ। अब हिजै त्यो कङ्ग्रेस एमालेलाई त्यो राजाले कति मन्त्री बनाए, कति प्रधानमन्त्री बनाए, अनि फेरि त्यसरी राजा स्वीकार गरिदिएला अनि फर्केला भन्ने हामी भन्ने हामी आशामा बस्ने। त्यसलाई हामी जनता अल्छी हुनु भएन, हामी जनताले चाह्यौँ भने ठुलो परिवर्तन गर्न सक्छौँ, त्यो तागत क्षमता हामीसँग छ। तर हामी जनता के छ भने ऊ त्यसले गरिदिइहाल्छ नि, ऊ रायन लिङ्गदेलले चाहिँ ऊ एमाले कङ्ग्रेस मिलाउँछ अनि के अरे चाहिँ संसदमा चाहिँ टेबल ठोक्छ राजा फर्काउँछ भन्ने जुन हामी भ्रममा छौँ नि, त्यो कदापि हुनेवाला छैन। त्यसैले म के भन्न चाहन्छु, संसदीय व्यवस्था भनेकै त्यो चाहिँ संसद किनबेच गर्ने ठाउँ हो, त्यहाँ सत्ताको लागि किनबेच हुन्छ, पैसाको लागि किनबेच हुन्छ। त्यो व्यवस्थामा गएर नेपालको राजसत्ताको पक्षमा के निर्णय के निर्णय हुनसक्छ? सक्दैन। त्यहाँ त के निर्णय हुन्छ भने एमसिसी पास गराउने कुरा, नागरिकता विधेयक पास गराउने कुरा, यस्ता राष्ट्रघाती निर्णय मात्रै त्यहाँ हुन्छ। जनमुखी जनताको पक्षको निर्णय त्यहाँ हुनेवाला छैन। त्यसैले हामीले यो संसदीय व्यवस्थालाई चाहिँ जुन यो संसदबाट चाहिँ राजा फर्काउँछ भन्ने कुरालाई हामी चाहिँ मान्न तयार छैनौँ। हामी जनताको शक्तिले अहिले पनि जनतालाई लाज मान्ने, डर मान्ने, अल्छी गर्ने भएको कारणले यो मरिसकेका गणतन्त्र टिक्रा हो, नत्र यो गणतान्त्रिक व्यवस्था चुड्डिनै सक्यो, यसलाई दाह संस्कार गर्न मात्रै बाँकी छ। यो व्यवस्थामा भएको चाहिँ घृणित कार्यहरू हेर्नुहोस् त, राष्ट्रपतिले पटक पटक संविधान मित्ने, प्रधान न्यायाधीश नजरबन्दमा पर्ने, कानुन बिक्री भएको देश कुन देश? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको देशमा कानुन बिक्री हुन्छ, प्रधान न्यायाधीश नजरबन्दमा पर्छ। अनि यो व्यवस्था हेर्दा हेर्दै यही व्यवस्था टिकाउने मान्छेलाई फेरि भोट हालेर यिनलाई ठुलो बनाएर अनि फेरि देशले निकास पाउँछ? होइन, राजा पनि हिजो टेस्ट गरे होइन भने 240 वर्ष त हिजो राजाले शासन गरे होइन, नेपाली जनताहरू चुपचाप सहेर राजाले शासनै गरे छैन। के भएको थियो भन्नुहोस् त? राजाले शासनै, यहाँ सुन्नुहोस्, पृथ्वीनारायण शाहको चाहिँ सरकारको पालामा चाहिँ एकीकरण अभियान सुरु भयो, धेरै पुस्ताहरू त्यो युद्धमै उमिए, बुझ्नु भएन, शाहवंशी अन्य पुस्ताहरूलाई राणाले आफ्नो 103 वर्ष कब्जामा राख्यो, त्यो बेला पनि राजाले शासन गरे होइन, 7 सालमा प्रजातन्त्र आयो, केही समय जनता र राजाको समुद्र सम्बन्ध भयो, राजाले शासन गरेको व्यवस्था के अरे अवस्था भनेको चाहिँ पञ्चायतकाल, त्यो 30 वर्ष त्यति मात्रै हो। त्यो बेला जति निर्माण र यो देश बनेको कहिले पनि छैन फेरि। अनि बहुदल आयो, बहुदलमा पनि उही जनताकै चाहिँ भोटले नेताहरू बने, त्यही नेताहरू प्रधानमन्त्री भए, राजाले कहिले शासन गर्न पाए? ए राजाले शासन गरे, राजा टेस्टेड हो के भनिरह्यो, यो हुँदैन। तर हिजो 240 वर्षसम्म राजाले शासन गरे भन्छन्, तपाईँले इतिहास पढ्नु भएको छैन? तपाईँ आफै हेर्नुहोस् अहिले त्यो धेरैवटा चाहिँ युट्युबमा गुगलमा तपाईँले चाहिँ राजाका इतिहासहरू हेर्न पाउनुहुन्छ। तपाईँले राजाले यो नेपाल बनाउने मात्रै, नेपाल चिनाउने मात्रै काम गरे, यो नेपाल सिद्धाउने, नेपाल बेच्ने, नेपालका प्राकृतिक शोधनहरू चाहिँ दोहन गर्ने, नेपालमा भएको चाहिँ जनताको चाहिँ स्वतन्त्रता हनन गर्ने काम नेपालको राजसत्ताले कहिले पनि गरेन। उहाँहरू पनि भन्दै हुनुहुन्छ त गणतन्त्रवादीहरू अहिले गणतन्त्रमा पुगेपछि अब नेपाल सुन्दर, शान्त, भव्य, विशाल बन्छ, तेह्र वर्ष हरेक नागरिक कहिले हुन्छ, कहिले हुन्छ तपाईँलाई क्वेसन? अनि बच्चा जन्मिने बित्तिकै हिँड्न सुरु गर्छ तपाईँलाई आशासँग चाहिँ 13 वर्ष भयो गणतन्त्र, बच्चा जन्मिने बित्तिकै हिँड्न सुरु गर्छ किन? गणतन्त्र भने जन्मे हो र, विदेशीले बोकाइदिए भारी जन्मे हो त्यो व्यवस्थित गणतन्त्र भन्ने तपाईँलाई थाहा छ? गणतान्त्रिक व्यवस्थामा के हुन्छ? गणतान्त्रिक व्यवस्था भनेको आफैमा निरङ्कुश व्यवस्था हो जुन उत्तर कोरियामा छ। यहाँ त हरेक नागरिक आज यहाँ शब्दजालमा राख्न मिलेन नि त, शब्दजालमा राख्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था भने के हो? यो कहीँ हुन्छ, कुनै संसारमा छ यो मुलुक?
कि गणतान्त्रिक राज्य भन्नु पर्यो कि प्रजातान्त्रिक राज्य हुन, प्रजातान्त्रिक राज्य भन्नुको लागि राजा जोडिनु पर्यो, गणतान्त्रिक चाहिँ राज्य हुनको लागि यो नेताहरू निरङ्कुश हुनु पर्यो। जनताको चाहिँ अब अहिले अहिले पनि के फरक छ, जनताको वाक स्वतन्त्रता हनन गरिएछ। तपाईँ खुलेआम बोल्दै हुनुहुन्छ, हिजो पञ्चायतमै जेल परेछ, सुन्नु न त्यस्तो हुँदैन। पञ्चायत कालमा टुनिहेल बन्यो जनताले बोलोस् भनेर, गणतन्त्र आइज के भन्यो, जनताले बोल्ने आवाज कुन ठाउँ कहाँ बन्यो, केही भन्यो? तपाईँहरूको यही युट्युब पनि चाहिँ विभिन्न विधेयक ल्याएर बन्द गरिदिएछ सरकारले, यसलाई तपाईँ स्वतन्त्र शासन व्यवस्था भन्नुहुन्छ? यो हुँदैन। यो नेताको गोजीमा रहेको संविधान प्रयोग गर्ने र आफू खुसी पैसा कमाउने अनि आफू खुसी सत्तामा बस्ने अनि आफ्नो पुस्तालाई चाहिँ सत्ता हस्तान्तरण गर्ने त्यही मात्रै व्यवस्था भयो। तर उहाँहरू त भन्नुहुन्छ गणतन्त्र नै विश्वास लाग्छ, विश्वास लाग्छ? 3 करोड नेपाली जनताले विश्वास गरेछन्, 3 करोड 2 करोड 94 लाख आसपास नेपाली नागरिकहरू छन्, अधिकांश जनताले विश्वास गरेछन्। हेर्नुहोस् कहाँ गर्छन् विश्वास, मतले तिनै अनुमोदित हुन्छन्, तिनै प्रधानमन्त्री राष्ट्रपति बन्छन्। त्यसरी विश्वास गरेका थिए भने त त्यो बालेन्द्र शाह अस्ति चुनाव जितेर कसरी मेयर भएन? यता यता पार्टीका उम्मेद्वार, गणतन्त्रको सुन्दर फुल होले नि त, प्रचण्डले भने त बालेन्द्र शाह हर्क चाम्पाङ भने। यहाँ सुन्नुहोस् के हुन्छ भन्दाखेरि चाहिँ जब आफू असफल हुँदै गइन्छ व्यवस्थाप्रति जनताले चाहिँ यो व्यवस्था जनता फाल्न चाहन्छन्, यो व्यवस्थाप्रति जनता खुसी पनि छैनन्, जनताले यो व्यवस्था चाहेको पनि छैनन्, नबुझिकन जनतालाई यो व्यवस्थाको भारी बोकाइयो। तपाईँले यो भनिरहनु भएको चाहिँ आधार के छ भन्नु न, जनताले भोट हालिरहेछन्, यिनै नेतालाई निर्वाचित गरिरहेछन्, मन्त्री प्रधानमन्त्री बनाइरहेछन्, राजा आऊ देश बचाऊ भन्दाखेरि 100-150 भन्दा आउँदैनन्। अनि यहाँ सुन्नु के हुन्छ भन्दा चाहिँ कुनै पनि बहुदलीय सिस्टम भएको देशमा त्यो पार्टीको सिस्टममा चाहिँ त्यहाँ पार्टीका कार्यकर्ताहरू बढी हुन्छ। जस्तै पार्टीको कार्यक्रममा चाहिँ अब उनीहरूले चाहिँ त्यहाँ पार्टीको नुन खा हुन्छ, स्वार्थ बढी हुन्छ, त्यो भएपछि पार्टीको कार्यकर्ता धेरै देखिन्छ। तर मनमा राजा बोकेका जनताहरू यहाँ करोडौँ छन्, कुरा बुझ्नुभयो? त्यो जनताहरूले त एकचोटि डेमोन्स्ट्रेसन गर्ने बित्तिकै त्यसले त चाहिँ त्यो ठुलो आँधीबेरी आएछ, ठुलो चाहिँ समुद्री छाला आएछ, यिनीलाई बगाइहाल्छ नि, त्यो बगाउनु त बाँकी छ त। जनताको ताकत भनेको पटक पटक यो पार्टीको कार्यकर्ता उतारे जस्तो उतारिरहने हो र होइन नि त। जनताको शक्ति निर्णायक समयमा सही समयमा अवश्य आउनेछ, त्यो शक्तिले हामी गणतन्त्र धर्मनिरपेक्षता र संघीयता समाप्त पार्नेछौँ, बढार्नेछौँ र यिनको यो चाहिँ सपना हामी साकार हुन दिने छैन। तर निर्वाचन आउँदैछ मङ्सिर 4 नेताहरू गठबन्धन गरेर, हेर्नुहोस् त पार्टी पार्टी गठबन्धन गरेर चुनावी सभाहरूमा गइराख्नु भएको छ, भोट मागिराख्नु भएको छ। अब यसलाई के अर्थ छ, यसको के अर्थ छ? कुनै एउटा चाहिँ हिजो कङ्ग्रेस पार्टीले के भन्थ्यो नि, हामी 7 सालमा स्थापना भएको पार्टी, हामीले बनाएको नेपाल, हामीले ल्याएको प्रजातन्त्र भन्थ्यो। त्यो त्यत्रो चाहिँ पुरानो पार्टी सिङ्गल जनतामा जान सकेको छैन आफ्नो एजेन्डा लिएर। अब माओवादी भने हामीले चाहिँ 17,000 मान्छे मारेर चाहिँ जनयुद्ध गरे भन्छ माओवादी, ऊ पनि सिङ्गल जनतामा जान सकेको छैन। एमाले आफै पनि सिङ्गल जनतामा जान सकेको छैन। भनेपछि सिङ्गल पार्टी कुनै पनि जनतामा जान नसक्ने यो अवस्थाको चाहिँ यी पार्टी र यी दलालहरूलाई हामीले सधैँभरि भोट हाल्छौँ भन्ने केही ग्यारेन्टी छ? छैन नि त, भोट हाल्नु त बाँकी नै छ। मङ्सिर 4 तपाईँले हेर्नुहोस्, धेरै मान्छेहरूले भोट हाल्दैन, भोट हालेर फाइदै छैन। स्वतन्त्रलाई हाल्यो भने धेरै बागी उम्मेदवार छन्, यी पनि भोलि पार्टीकै चक्वामा जाने हुन्, किनकि अब स्वतन्त्र संसदले सरकार बनाउँदैन, स्वतन्त्र संसद एउटा जित्ने बित्तिकै त्यो गएर चाहिँ अब कि पैसामा बिग्न पऱ्यो कि पदमा बिग्न पऱ्यो। भनेपछि अहिलेको समयमा म जनतालाई एकदम निष्पक्ष रूपमा के आग्रह गर्न चाहन्छु भने यो चुनावमा जनताले केही गर्नै पर्दैन, रगत बगाउनु पनि पर्दैन, ढुङ्गामुढा गर्नु पनि पर्दैन। यो चुनावमा जनताले भोट हालिदिनु भएन भने यो चुनाव आफै असफल भयो, यो व्यवस्था आफै असफल भयो, यिनले सोचेको त्यो एमसिसी कार्यान्वयन छ नि त्यो त संसदबाट गराउनु पऱ्यो, त्यो पनि आफै असफल भयो। नागरिकता विधेयकको कुरा जुन नागरिकता बिक्री हुँदैछ त्यो पनि आफै असफल भयो भने चाहिँ यिनको जरा काट्ने भनेको अब भोट नहाल्ने हो। मङ्सिर 4 जनताले चाहिँ घरमा आनन्दबरू चाहिँ आफ्नो परिवारसँग चाहिँ रमाएर बस्नु होला, होइन? भोट हालिदिनु भएन भने त्यो नै ठुलो जनताको एउटा ताकत शक्ति देखिन्छ। अब तपाईँले मान्नुहोस् न, धेरैवटा पार्टी ल ठुल्ठुला पार्टीको जम्मै कार्यकर्ता जोड्दा 25-30 लाख जनता होला, ल 30 लाख जति कार्यकर्ता होला यहाँ जनता, तपाईँले भन्नुभयो 40 लाख छन् काङ्ग्रेसका, ल 40 लाखमा मानुस 40 लाख होला, 2 करोड 94 लाख जनता छन्। अनि त्यो कार्यकर्ताको शक्ति ठुलो छ कि चाहिँ न्युट्रल जनताको शक्ति ठुलो छ? जनताको शक्ति ठुलो छ। त्यस कारण चाहिँ त्यो 40 लाख बाहेकको जनताहरूले पार्टीको झन्डा सन्डा पार्टीको नेता सेता कुनै पनि चिज व्यवस्था गर्दै भोट हाल्दैनन् भने त्यो नै ठुलो एउटा परिवर्तन हुन्छ। हेर्नुहोस् तर हेर्नुहोस् त
प्रचण्डजी के भन्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड म प्रधानमन्त्री बन्नुपर्छ विकास र समृद्धिको लागि, अब म बन्छु, हिजो ज जसले मान्यता भनिएका नेता राजतन्त्र फाल्नको लागि, राज संस्था फाल्नको लागि महत्त्वपूर्ण भूमिका खेलेका नेता, हिन्दू धर्म फाल्नको लागि महत्त्वपूर्ण भूमिका खेलेका नेता, तपाईँहरू यस्तो भन्दै हुनुहुन्छ जनताको आशा? तपाईँले प्रचण्डलाई मात्रै ठुलो मान्छे नसोच्नुहोस् क्या, जनताको इच्छालाई पनि बुझ्नुहोस्, तपाईँहरू मिडियाको मान्छेले जनताको चाहना बुझ्नुहोस्। अहिले जनताले चाहिँ तपाईँको चाहिँ के प्रचण्डको भाषणलाई नै यो संविधानको कानुन हो त, प्रचण्डको बोली, देउबाको बोली, केपी ओलीको बोली मात्रै यो संविधानको कानुन त होइन होला नि त। त्यसैले हामी के भन्न चाहन्छौँ भने यो संविधान, यो व्यवस्था, यी जम्मै नेताहरूले चाहिँ आफू खुसी चलाउनको लागि ल्याइएको कारण चाहिँ यो व्यवस्थाले जनताले सडकबाट फाल्न पर्ने जरुरी छ, फाल्नै पर्छ, कि मैले भने नि कि गर कि मर भन्ने अवस्थामा हो। त्यसैले म जनतालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अहिले मङ्सिर 4 चुनावमा भोट नहाल्नुहोस्, यो नै ठुलो जनताको तागत हुनेछ, किनकि चाहिँ तपाईँको एक भोटले यो दलालहरूले नेपालमा नागरिकता विधेयक पास गर्छन्, एमसिसीलाई पूर्ण रूपमा कार्यान्वयन गर्छन्, एसपिपीका कुराहरू छ, यो देशलाई पूर्ण रूपमा भडखालोमा हाल्छन्, यसलाई सिक्किमीकरण गर्दैछन्, यसलाई भुटानीकरण गर्दैछन्, यसलाई एउटा चाहिँ विदेशीको इसारामा यसलाई नेपाललाई एउटा बेस क्याम्पको रूपमा चाहिँ यिनीहरूले चाहिँ अगाडि बढाउँदैछन्। त्यसकारणले नेपाली हामी हिजो पनि स्वतन्त्र थियौँ, अहिले पनि स्वतन्त्र छौँ, सधैँभरि स्वतन्त्र भएर नेपाली भएर बाँच्नको लागि चाहिँ यो गणतान्त्रिक राज्य व्यवस्था फाल्नुपर्छ, र यो राज्य व्यवस्था सञ्चालन गर्ने यो ठुला भनिएका दलहरूलाई पनि जनताले फाल्नुपर्छ, यिनलाई त्यो राज्य सत्ताको शक्तिबाट सत्ता च्युत गर्नुपर्छ, त्यसको लागि जनताले भोट हाल्नु भएन, त्यही अनुरोध गर्न चाहन्छु। तर उहाँहरू त म प्रधानमन्त्री, हामी प्रधानमन्त्री भयो भन्न पाइयो, किनकि यिनीहरू त सत्ताको स्वार्थमा छन्, सत्ताको स्वार्थको लागि जे पनि गर्न तयार छन्, यिनीहरूले आफ्नो इच्छा पनि प्रकट गरिरहेछन्, ए म प्रधानमन्त्री हुन्छु भोट हाल्नुहोस् भन्छन्, अर्कोले भन्छ, तर चाहिँ यिनलाई प्रधानमन्त्री बनाएर जनताले के पायो त, देशले के पायो त, केही पायो? गणतन्त्र पायो, धर्मनिरपेक्ष पायो, समानुपातिक, समावेशी लगायतका कुरा पायो, अब शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुरा अब समयानुसार हुन्छ भन्दै हुनुहुन्छ उहाँहरू? केही पनि पाएको छैन, जनताले के पायो भने यो के अरे चाहिँ नेपालको राष्ट्रियता समाप्त हुँदैछ, विदेशीको चाहिँ दलालले देश चलाइरहेछन्, र नेपाली जनताले यी दलालहरूबाट केही पाएकै छैन, के पायो दलाल? अब अहिले तपाईँले चाहिँ अन्तर्राष्ट्रले बोकाइएको भारी गणतन्त्र, धर्मनिरपेक्ष र संहिता, यो कताबाट घुस्यो, कसरी घुस्यो, जनताले सडकमा आन्दोलन गरेर हामीलाई गणतन्त्र चाहियो, हामीलाई संहिता चाहियो, हामीलाई धर्मनिरपेक्ष चाहियो भने पनि होइन, तर लाखौँ जनता उत्रिया चाहिँ हुँदै 62-63 सडकमा लाखौँ होइन करोडौँ निस्के पनि त्यो जनताको त्यहाँ सुनवाई नभएकै अर्थ रह्यो, जनताको आन्दोलन एक थरीको लागि थियो, के को लागि जनताको आन्दोलन हिजो थिएन, 63 लाखौँको आन्दोलन थियो नि यहाँ। तपाईँलाई म भन्नु राम्रो क्वेसन उठाउनु, 63 आन्दोलन जहाँसम्म मैले बुझेको छु, 63 आन्दोलन चाहिँ त्यो गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा यहाँ रत्नबालबाट सुरु भयो, त्यहाँ चाहिँ 20-30 40-50 मान्छेले सुरुवात गरे, त्यो आन्दोलनको एउटा मात्रै मोटिभ के थियो, एउटा मात्रै उद्देश्य के थियो भने चाहिँ यो संसद पुनस्थापना गर्नु पऱ्यो, श्री 5 सरकारले संसद पुनस्थापना गर्नु पऱ्यो, त्यसको लागि सुरुवात गराइएको आन्दोलन थियो, त्यो आन्दोलन चाहिँ गिरिजाले यहाँ चाहिँ 3-4 अहिले तपाईँले हामीलाई चाहिँ 100-150 भन्नुभयो नि त, उहाँ त पूर्व प्रधानमन्त्री, त्यत्रो ठुलो पार्टीको नेता, उहाँले त चाहिँ 40 बोकेर चाहिँ यहाँ चाहिँ रत्नमार्गमा 3-4 बस्नुभयो, जब त्यहाँ विदेशीहरूले चाहिँ त्यो अनि अरू दललाई चाहिँ एकता बनाएर चाहिँ विभिन्न पैसाहरू दिएर चाहिँ जब आन्दोलन सुरु भयो, त्यो 63 19 आन्दोलनको एउटै मात्रै उद्देश्य के थियो भने, तपाईँ अहिले पनि जानुहोस् नेपाली कङ्ग्रेसको चाहिँ कार्यालयमा गएर त्यो म्यान्डेट पटाएर हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो आन्दोलनको उद्देश्य भनेकै प्रजातन्त्र पुनस्थापना गरौँ, राजाले जुन चाहिँ सत्ता लिएको थियो त्यो सत्ता छोडिदिनु पऱ्यो र संसद पुनस्थापना गर्नु पऱ्यो, हामी सरकार बनाउँछौँ, राजाको हैसियतमा बस्नु पऱ्यो भनेर चाहिँ गराइएको आन्दोलन थियो। तर 19 जुन आन्दोलन जब 15-16 भएर पुगिसकेपछि 2063 वैशाख 8 राजाले एउटा सम्मेलन गरिबस्यो, म चाहिँ संसद पुनस्थापना गर्छु भनेर, अनि त्यहाँ घुसपेट भयो, त्यो आन्दोलन रोकिन लागिसक्यो, तर 3 फेरि आन्दोलन लम्बियो, 11 वैशाख 11 श्रीपाद ज्ञानेन्द्र सरकारले अनि जनताको चाहिँ नासो, जनतालाई म फर्काउँछु भनेपछि राजासँग सम्झौता गरेर टुङ्गिएको आन्दोलन थियो, त्यो आन्दोलन पश्चात प्रधानमन्त्री को भए, गिरिजाप्रसाद कोइराला भए, 7 सहमतिमा, अनि त्यो प्रधानमन्त्रीलाई कसले चाहिँ शपथ ग्रहण गराए, श्रीपाद ज्ञानेन्द्र सरकारले गराए, भनेपछि यदि त्यो लाखौँ जनता सडकमा निस्केर राजालाई दरबारबाट लहरेर फालिएको थियो भने, नेपालको राजसंस्थालाई चाहिँ झुन्ड्याइएको थियो भने, राजाहरूलाई, नेपालको राजसंस्थाका राजाहरूलाई, नेपालको शाहवंशी राजाहरूलाई चाहिँ देश निकाला गरिएको थियो भने, त्यो बेला तपाईँले भनेको छ हो नेपालमा गणतन्त्र आएछ भन्न मिल्थ्यो, राजाले चाहिँ 63 चाहिँ आन्दोलनको सम्झौता गरे, 2 2065
श्री पाँच ज्ञानेन्द्र सरकारलाई त्यही दरबारमा राजा बनाएर पाले यिनीहरूले। यो तपाईँहरूले के कुरा बुझ्न जरुरी छ भने यो सम्पूर्ण रूपमा डिजाइनमा गरिएको चाहिँ यो चाहिँ व्यवस्था परिवर्तन थियो। अनि त्यो 601 टेबल ठोकेर भोट चाहिँ अर्को तरिकाले मागे, अनि त्यहाँ टेबल ठोकेर नेपालमा राजा हट्यो, गणतन्त्र हामी ल्यायौँ भनेर चाहिँ त्यो 2065 साल जेठ 15 गते टेबल ठोकेर चाहिँ राजालाई आदेश दिएको, फेरि सरकार छोडी बक्सिस है दरबार 15 दिनको हामी टाइम दिएछौँ भनेर भने होइन, अनि जनताले निकाले हो र राजालाई जनताबाट निर्वाचित भएर गए होइन त ती सांसद, फेरि त्यो सांसदले जनतासँग झुक्याएर भोट लिएर अनि गलत निर्णय गर्न त्यहाँ चाहिँ हाउसमा पुगे नि 10601। तपाईँको हिन्दू राष्ट्र चाहिँ के अरे चाहिँ हटाउन तपाईँलाई सोधेछ, मलाई सोधेछ, संहिता राख्ने नराख्ने भने तपाईँलाई सोधेछ, मलाई सोधेछ, राजा फाल्ने कि राख्ने भने तपाईँलाई सोधेछ, जनतालाई सोधेछ, त्यो मत मागिएको थियो हो। त्यसैले म के भन्न चाहन्छु भन्दा चाहिँ नेपालमा राजसत्ता नेपाली जनताको चाहनाले हटेको होइन, नेपाली जनताको चाहना अहिले पनि राजसत्ता पुनर्स्थापना गर्ने छ। त्यो राजसत्ता पुनर्स्थापना गर्न नेपाली जनता अब अन्तिम लडाइँको तयारीमा छन्। त्यस कारणले अब हामी साई वा शक्ति चाहिँ नामको एउटा अभियानबाट चाहिँ जनतालाई जगाउने काम गरिरहेछौँ। राजसत्ता फर्किएन भने चाहिँ के हुन्छ? तपाईँहरू यति सक्रियलाई भएर लाग्नु भएको छ, फर्किएन भने चाहिँ फर्किनु यस्तै अस्तव्यस्तता हुन्छ। अब अहिले चाहिँ के अरे कानुन सिद्धिया छ, भोलि तपाईँको चाहिँ पुलिस चाहिँ भोलि पार्टीको कार्यकर्ता हुन्छ, भोलि चाहिँ तपाईँको चाहिँ यो अर्थतन्त्र दामाडोल छ, भोलि तपाईँले चाहिँ के अरे नेपालको करेन्सी नेपालको जुन पैसाको चाहिँ जुन फ्रिक्वेन्सी छ नि त्यो घटेर जिरोमा झरिसिया छ होइन, के हुन्छ? अब भोकमरी लाग्छ, भोलि उत्पादन काहीँ केही पनि छैन, विदेशीबाट चाहिँ ऋण ल्याउने अनि चाहिँ संहिता चाहिँ टिकाउने अनि मन्त्रीहरूले चाहिँ तलब खाने भत्ता खाने मुख्यमन्त्रीलाई पाल्न पऱ्यो पूर्व राष्ट्रपतिहरूलाई पाल्न पऱ्यो, यतिकै देश कङ्गाल हुन्छ। भोलि यो चाहिँ सोमालिया हुन्छ, देश त के हुने हो? देश यो चाहिँ अब यहाँ आएर ठुलो भुइँचालो आएर चाहिँ ज्वालामुखी भएर विस्फोटन हुने होइन, केही पनि हुने होला। यहाँ चाहिँ भोलि उयो एमसिसीको नाममा भोलि सेना आउला, के अरे अमेरिकी सेना आउला, बेस क्याम्पको रूपमा रहला, भोलि यसलाई एउटा ट्रान्जिट पोइन्ट बनाएर चाहिँ युक्रेनमा आक्रमण भएको जस्तो त्यस्तो होला होइन, धेरै कुराहरू हुनसक्छ नि। तर कतिपय राजावादीहरूले नै चाहिँ अन्तत गएर नेपाल सिक्किमीकरणमा जान्छ यदि राज संस्था ल्याइएन भने, राजालाई राष्ट्र प्रमुखको रूपमा राखिएन भने त्यो त भइसक्यो पनि छ। अहिले के तपाईँलाई चाहिँ तपाईँ नेपाली नागरिक हुनु जस्तो लाग्छ? नेपालको नागरिकता तपाईँको चाहिँ हटाएर चाहिँ राष्ट्रिय परिचय पत्र भन्ने बनाइसकेको अवस्था छ, हो कि ल भन्नुहोस् त। भनेपछि हामी नेपाली हो भने हामीलाई कहाँ केमा गर्व छ भन्नुहोस् त, केहीमा गर्व छ? ए यो मेरो देशको प्रधानमन्त्री हो, यो मेरो देशको नेता हो भने कहीँ गर्व गर्न लायक केही छ? त्यसैले म के भन्न चाहन्छु भने चाहिँ हामी जतिको युवाले के सुझबुझका साथ के निर्णय लिनु पऱ्यो भने पार्टी यो व्यवस्था यिनीहरूलाई चाहिँ जनताले पटक पटक चाहिँ चुनाव जिताएर प्रधानमन्त्री बनाएर यिनीहरूलाई सबै कुरा हेरिसकेको अवस्थामा चाहिँ यिनीहरूले केही गर्न नसक्ने भइसकेपछि अब यो चाहिँ मरिसकेको यो लास जस्तो यो नेताहरूको यो व्यवस्थालाई चाहिँ हामीले चाहिँ जरीबाट काट्नुपर्छ, यसलाई ओखालेर फाल्नुपर्छ। त्यो कहिले हुन्छ त ल भन्नुहोस् त, कहिले गर्नुहुन्छ तपाईँहरू? जनताले जहिले चाहे त्यहीले हुन्छ, जनताको तागत सडकमा आउनु पऱ्यो नि। कहिले उठ ल्याउनुहुन्छ जनतालाई? हामीले के चाहिँ यहाँ जनतालाई चाहिँ हिजो माओवादीले चाहिँ भरि हतियार बोकाएको जस्तो तपाईँको चाहिँ मान्छे मार्ने खेल हामी खेला छैनौँ। त्यसैले जनताको शक्ति मलाई विश्वास छ सडकमा आउनेछ र त्यो दिन हामी यो व्यवस्था परिवर्तन गर्छौँ, राजालाई श्रीपेद लगाइदिन्छ। तपाईँ चाहिँ के देख्नुहुन्छ, कहिलेसम्म चाहिँ त्यो होला? होइन अहिले त बढिरहेछ, हिजो 10 वर्ष अगाडिको समय अर्कै थियो, अब आज 10 वर्षसम्म हामी आइपुग्दाखेरि चाहिँ अहिले चाहिँ जनतामा एकदम राजा चाहिन्छ, राजा चाहिन्छ नि एउटा माहौल बनिएको छ, चाहियो हामीलाई राजा चाहियो भन्ने भइरहेछ। अब यो विभिन्न चुनावको नाटकले यिनले जनतालाई भ्रमित बनाउन खोजिरहेछन् होइन, तर जनता भ्रमित हुनेवाला छैनन्। यही चुनावमा नि कति भोट खस्छ कति भोट खस्दैन त्यो थाहा भइहाल्छ। स्वतन्त्रलाई मान्छेले भोट हाल्न चाहेको भनेकै स्वतन्त्रताको प्रतीक भनेकै राजा हो, डाइरेक्ट राजालाई भोट हाल्न मिलेन भने चाहिँ अहिलेको स्वतन्त्रताका प्रतीक चाहे तिन सुन्नु, स्वतन्त्रताको प्रतीक भनेकै राजसत्ता हो। अहिले स्वतन्त्र उम्मेदवारहरूलाई जनताले किन भोट हाले थाहा छ? यो व्यवस्था मलाई मन परेन, यो नेता मलाई मन परेन, यो पार्टी मलाई मन परेन, पार्टीको यो झन्डा मलाई यो चिन्ह मन परेन भनेर हाले होइन, त्यो केही न लौरो चिन्हमा नत्र जनताले कसरी भोट हाले? ए भनेपछि अहिलेका स्वतन्त्र उम्मेदवारहरूलाई भोट हाल्नु मत हाल्नु भनेको राजालाई यो हाम्रो व्यवस्थालाई सहमत छैन यो अवस्थामा अब राज संस्था फर्काउनुपर्छ राजा हुनुपर्छ त्यो अर्थ त्यो सन्देशमा हाल्दैछ? होइन स्वतन्त्रतालाई स्वतन्त्र उम्मेदवारलाई भोट जनताले हाल्नु भनेकै यो व्यवस्था हामीलाई स्वीकार्य छैन, यो पार्टी हामीलाई मन परेन, बरु एउटा व्यक्तिले म जिताउँछु, पार्टीलाई म जिताउँ न, पार्टी मलाई मनै परेन आइसक्यो। हेर्नुहोस् त डडेल धुराको अवस्था तपाईँले देख्नुभयो होला सुन्नुभयो होला। सुन्नु न तपाईँले अहिले छिणी कुराहरू नगर्नुहोस् क्या मसँग, अहिले तपाईँले सतही कुरा गहिराईमा गर्नु, जनताको चाहिँ चाहना गहिराईमा गएर बुझ्न जरुरी छ नि, हामीले सतहमा बुझेर हुन्छ।
अब राज्य सत्ता उनीहरूको छ, ए अग्गा पछा लिएर जान्छन्, आर्मी पुलिस लिएर जान्छन्, अब त्यहाँ चाहिँ हेलिकप्टरमा जान्छन्, यति जनतालाई के के नै आएको छ, रमिता हेर्न जान्छ नि मान्छे। त्यो नेता भनेको अहिले चाहिँ जनताले हेर्न हेर्न लायकको रमिते सर्कस जस्तै हो। जनताको मनमा के छ भन्ने कुरा हामी बुझ्नु जरुरी छ। जनताले चाहेको कुरा राजसंस्था हो, जनताले चाहेको कुरा व्यवस्था परिवर्तन हो, जनताले यो चुनाव चुनाव चाहेको होइन। अब के चुनाव भइहाल्छ ल गइदिउँ न त लाइन बसेर चाहिँ बरु चाहिँ यिनलाई भोट नहाल्यो स्वतन्त्रता हालिदिउँ भन्ने जनतामा त्यो सोच होला। म के भन्न चाहन्छु नि, स्वतन्त्रलाई भोट हाल्दाखेरि खेर जान्छ, बरु भोटै नहाल्नुहोस्। ए स्वतन्त्रलाई हाल्दा नै खेर जान्छ के हुन्छ? तपाईँले चाहिँ स्वतन्त्र हामी चारजना संसद भयौँ जितेर गयौँ, तपाईँको विचार एउटा हुन्छ, मेरो विचार एउटा हुन्छ, कसैको राजावादी विचार होला, कसैको गणतन्त्रवादी विचार होला, अनि त्यो स्वतन्त्रताहरू चाहिँ त्यो एउटै विधानमा बाँधिने अवस्था त बन्दैन। अनि दुईजना स्वतन्त्रतालाई एउटा पार्टीले किन्छ, अर्कोलाई एउटा पार्टीले किन्छ, जन गन्जागोल भद्रगोल उयो दीपक मनाङ्गेले चाहिँ एउटा स्वतन्त्रले मन्त्री बनाएकै हो, यो सरकार चेन्ज गरेकै हो। भनेपछि यो सबै कुरा थाहा छ हामीलाई, थाहा भएर पनि हामी यो पार्टीहरूको चाहिँ त्यो झन्डामुनि, पार्टीहरूको नारामुनि, पार्टीहरूको नेताको पछाडि यो हामी किन बाध्य भइरहेछौँ भन्ने कुरा चाहिँ एउटा सशङ्कित कुरा हो क्या। बाध्य हुनु पर्दैन, कसैले केही पनि गर्दैन। त्यसैले तर आज जनताहरू नेताको पछाडि नलागे रोजी खान पाइँदैन हो, त्यही भएर बिग्रियो हो। यहाँ सुन, जनता चाहिँ नेताभन्दा बढी स्वार्थी भए, ए त्यो कुन चाहिँ पार्टीले कति पैसा बाँडेछ भनेर सोध्छन् क्या। अब जहाँ जे जागिर खानु पर्यो, सिफारिस चाहिन्छ, शक्ति चाहिन्छ, देश हाम्रो, देश हाम्रो, सुन्नुहोस् न, देश हाम्रो के गर्नु विचार, देश हाम्रो यहाँ भएका स्रोत साधन हाम्रो नेताको मात्रै हो र भने, तपाईँले चुनेर पठाएको नेताले पटक पटक गल्ती गरेपछि त्यही नेताको कार्यकर्ता हुनुपर्छ भने केही जरुरी छ? आफूले आफूलाई परिवर्तन गर्नु जरुरी छ। त्यसैले राष्ट्रको लागि, नेपालको झन्डाको लागि, नेपालको राष्ट्रिय स्वाधीनताको लागि नेपाली जनता परिवर्तन भएर यो गणतान्त्रिक चुनावमा भोट नहाल्दा राम्रो, म त्यो सुझाव दिन चाहन्छु। हामी ठ्याक्कै अन्तिममा छौँ तपाईँको यो महत्त्वपूर्ण समय र समयको संवाद र समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा ठ्याक्कै तपाईँलाई हेरेर बस्नुभएका नेपाली जनताहरू होइन, राजसंस्थाकोलाई आशा र भरोसाका केन्द्र मान्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ? म जनताहरूलाई चाहिँ त्यो फेसबुकमा लेखेर अनि चिया पसलमा गफ गरेर कुनै पब्लिक ठाउँमा गफ गरेर नेपालमा राजसंस्था फर्किँदैन। मलाई थाहा छ करोडौँ नेपाली जनता मनमा राजा बोकेर बसेका छन्। हामी कार्यक्रम घोषणा गर्छौँ, त्यो जनतालाई चाहिँ विभिन्न कारणले छेकिन्छ क्या, कसैलाई कामले, कसैलाई पार्टीले, कसैलाई केले, कसैले कसलाई देख्ला कि भन्ने, कसैलाई लाजले, यी सबै कुराहरूबाट चाहिँ तपाईँहरू चाहिँ यसलाई पार गरेर आउनुहोस्। अब देशमा राजाको खाँचो भइसकेको छ, राजा बिना राष्ट्रियता नरहने अवस्थामा खुल्लम खुल्ला छाती खोलेर राष्ट्रिय झन्डा बोकेर हो मलाई राजा चाहियो भनेर चाहिँ सडकमा गोली खाने तयार छु भन्ने हिसाबले आउनुपर्छ सडकमा आउन। म त गोली त केही पनि भएन नि, जनताको तागत यति ठुलो शक्ति हुन्छ कि त्यो गोली त चाहिँ त्यो जनताको शक्ति अगाडि पग्लिहाल्छ नि, के अर्थ छ त्यसको? त्यसैले म के भन्न चाहन्छु नि, गोली यो जनताको चाहिँ के अरे यो पार्टीको चाहिँ डर धम्की त्रास अनि पार्टीले पुलिस प्रयोग गरेर हामीलाई हान्ने हो कि भन्ने डर त्रास सबै छोडेर सबैलाई बिर्सेर देश चाहियो राजा चाहियो भन्ने हिसाबले आउनुहोस्। तपाईँहरूको सुरक्षाको लागि चाहियो शक्ति नेपाल छ। तपाईँ त पऱ्यो भने राजाको लागि त गोली खान नि तयार हुनुहुन्छ होला होइन, त्यो अस्तिको त्यो हुटुटी त्यो देख्दाखेरि, तपाईँको कार्यक्रममा देख्दाखेरि त गोली होइन, मलाई क्षेप्यास्त्र हाले पनि म त्यो थाप्नु पनि तयार छु। कसैले क्षेप्यास्त्र हानेर मलाई राजसंस्था फर्किन्छ भने म थाप्नु तयार छु। त्यो किसिमको तपाईँ फ्यान हो राजसंस्थाको चाहिँ? होइन, राजसंस्थाको फ्यान भन्दा नेपालको फ्यान म, नेपाल राजसंस्था बिना नेपालको राष्ट्रियता बद्दै बद्दैन, तपाईँ हाम्रो परिचय जोगिँदै जोगिँदैन, त्यो मेरो गहिराइ अनुभव छ नि त, मेरो चाहिँ जुन अध्ययन छ नि त, त्यस कारणले चाहिँ म राजसंस्थाको पछिमा म जे गर्नु नै तयार छु। हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।